नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी देखा पर्ने समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र यसै क्रममा आजको कार्यक्रममा चाहिँ हामीले मुटु रोग सम्बन्धी चाहिँ कुराकानी गर्ने निधो गरेका छौँ र मुटु रोग किन लाग्छ, के कारणले गर्दा चाहिँ मुटु रोग अहिले बढ्दो अवस्थामा छ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी। उहाँ हाल शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा। हस्, नमस्ते, धन्यवाद। हजुर, अब अहिले हाम्रो खानपानको शैली पनि परिवर्तन हुँदै गएको छ, हाम्रो जीवनशैली परिवर्तन सँगसँगै हामीलाई अनेक रोगहरू देखा पर्न थालेको स्थिति छ। यसमा पनि अझ बढी अब मुटु रोग पनि बढ्दै गएको अवस्थामा छ, होइन? मुटु रोगीहरूको चाहिँ समग्रमा नेपालमा अहिलेको अवस्था हेर्दा चाहिँ कतिको बढेको देख्न सकिन्छ, के भन्छ तथ्याङ्कले? यहीबाट सुरुवात गरौँ न। हजुर, निश्चय नै अहिले नेपालमा मुटु रोगीहरूको सङ्ख्या बढिरहेछ। यसो हुनुमा दुईवटा कारण हो। एउटा भनेको चाहिँ, पहिलो कारण भनेको चाहिँ हाम्रो जीवनशैली, खानपान, रहनसहनमा आएको परिवर्तनसँगै नसर्ने रोगहरू, विशेष गरेर उच्च रक्तचाप, त्यसपछि हृदयघात, मुटुको रोग र हार्ट फेलियर जस्ता रोगहरू बढिरहेछन् एकातिर भने। अर्कोतर्फ नेपालभरि स्वास्थ्यको पहुँच वृद्धि भए सँगसँगै केही रोगहरू जुन चाहिँ लक्षण बिना पनि बसिरहेको हुन्थे अथवा स्वास्थ्य संस्थामा पहुँच नभएको कारणले गर्दा ती रोगहरू निदान हुन नसकेको अथवा पत्ता लाग्न नसकेको अवस्था थियो भने अहिले स्वास्थ्य संस्थाको पहुँच सँगसँगै त्यस्ता रोगहरू पत्ता लाग्ने क्रम बढेसँगै नेपालमा मुटु रोगीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। हजुर, यहाँले अहिले हार्ट फेलर र हृदयघात दुईवटा कुरा जोड्नु भयो, होइन? यो हार्ट फेलर र हृदयघात उस्ता उस्तै टाइपले बुझ्न सकिन्छ कि यसमा केही त्यति धेरै डिफ्रेन्स हुन्छ? फरक छ यसमा। हृदयघात भनेको चाहिँ मुटुलाई सप्लाई गर्ने नसा, जसलाई हामी कोरोनरी आर्टरी भन्छौँ, त्यो कोरोनरी आर्टरीमा कुनै किसिमको समस्या आयो र त्यसले भनेको अनुपातमा रगत मुटुलाई दिन सकेन भने त्यस्तो रोगलाई हामी हृदयघात भएको भन्छौँ। यो पनि यसका प्रकार छन् हृदयघातमा। विशेष गरी हामी हृदयघात भने चाहिँ टेक्निकल रूपमा एस्टिलेसन एमआरआई बुझ्छौँ र यसमा चाहिँ अचानक मुटुलाई सप्लाई गर्ने जुन नसा हुन्छ जसलाई हामी कोरोनरी आर्टरी भन्छौँ, यसमा 100% बन्द भएपछि जुन छाती दुख्छ र इसिजीमा चाहिँ एस्टी इलिभेसन भन्ने कुरा देखिन्छ त्यसलाई चाहिँ हामी हृदयघात भन्छौँ। त्यसका अरू पनि प्रकारहरू छन् भने हार्ट फेलियर भनेको चाहिँ अलिक फरक हो। यसले चाहिँ हार्ट फेलियर भनेको के हो त भन्दा मुटु एउटा पम्प हो, मुटुले पम्प गरेर शरीरभरि रगत पुर्याउने काम गर्छ र यदि मुटुले राम्रोसँग पम्प गर्न सकेन र शरीरलाई पर्याप्त मात्रामा रगत, शरीरका विभिन्न अङ्गहरूलाई पर्याप्त मात्रामा रगत पुर्याउन नसक्ने खालको रोगलाई चाहिँ हामी हार्ट फेलियर भन्छौँ। हजुर, यहाँले हृदयघातमा चाहिँ 100% ब्लड सप्लाई चाहिँ बन्द हुन्छ भनेर भन्नुभयो, होइन? 100% ब्लड सप्लाई बन्द नहुन्जेलसम्म चाहिँ हामीलाई थाहा हुँदैन। यस्तो, त्यसमा दुई प्रकृतिको हुन्छ। एउटा चाहिँ अचानक हुन्छ, जस्तै अहिले मान्छे नर्मलै थियो तर अहिलेका अहिले तुरुन्तै मुटुको जुन नसा कोरोनरी आर्टरीमा रगत जम्न जान्छ र चाहिँ त्यसले जुन सप्लाई गर्ने रगत पुर्याउन सक्दैन, त्यसलाई हामी जुन एस्टिलेसन भन्छ टेक्निकल, यो एक प्रकारको हृदयघात भयो। तर के हुन्छ भने उमेर बढाइ सँगसँगै विभिन्न कारक तत्त्व, हृदयघातका विभिन्न कारक तत्त्व, सुती चुरोको सेवन, एक्सर्साइजको कमी, चिन्तायुक्त जीवनशैली, यी विभिन्न कारणले गर्दा मुटुको नसामा बोसो जम्न जान्छ र त्यो बोसो बिस्तारै बढ्दै जान्छ। यदि बोसो जम्यो र बिस्तारै बढ्दै गयो भने मान्छेलाई हिँडुल गर्दा अथवा भर्याङ चढ्दा छाती दुख्ने हुन्छ। यसलाई हामी फेरि हृदयघात अन्तर्गतको अर्को उसमा राख्छौँ, जसलाई हामी चाहिँ क्रोनिक स्टेबल एन्जाइना अथवा क्रोनिक कोरोनरी सिन्ड्रम पनि भन्छौँ। र अर्को एउटा प्रकृति हुन्छ, जुन अघि मैले भने 100% बन्द हुने भनेको, तर कुनै कुनै प्रक्रियामा चाहिँ 100% बन्द हुँदैन, सीमित बन्द हुन्छ, 70-80% बन्द हुन्छ र बिरामीलाई थोरै हिँड्दैखेरि छाती दुख्ने, बस्दा बस्दै पनि छाती दुख्ने, यसलाई चाहिँ हामी फेरि अनस्टेबल एन्जाइना र एनस्टेबलाइजेसन एमआईमा टेक्निकली रूपमा हामी छुट्टाएर भन्छौँ। तर हृदयघात मुटु रोगमा हुने चाहिँ के हो त भन्दाखेरि मुटुले सप्लाई गर्ने नसामा साँगुरोपन आउने अथवा मुटुको नसा बन्द हुनेले गर्दा जुन किसिमको लक्षणहरू देखिन्छ त्यस्तो रोगलाई चाहिँ हामी हृदयघात मुटु रोग भन्छौँ। हजुर, मुटु रोगमा पनि
कस्तो कस्तो खालको रोगहरू चाहिँ अहिले बढी देखा परिरहेको अवस्था छ, विशेष गरी रुमाटिक? नेपालमा चाहिँ अहिले बेसी, जस्तै सहित गणल राष्ट्रिय हृदय केन्द्रका विगत 10 वर्षका वार्षिक प्रतिवेदनहरूलाई हेर्ने हो भने अहिले नेपालमा चाहिँ हृदयघात मुटु रोगीहरू चाहिँ लगभग 50% जति बिरामीहरू चाहिँ हृदयघात मुटुको रोगी कारणले रोगको कारणले गर्दा सहित गणल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुहुन्छ र त्योदेखि बाहेकको अरू रोगहरू पनि हामीले हाम्रोमा आइपुग्छन्। जस्तै कन्जेनाइटल हार्ट डिजिज भन्छौँ, जसलाई जन भनेको जन्मजात मुटुको रोग हो। मान्छे जन्मिँदाखेरि नै मुटुको रोग लिएर आउँछ भने त्यस्तो मान्छेलाई जन्मजात मुटुको रोग भन्छौँ। बाथ रोग, मुटुको बाथ रोग अथवा यहाँले उठाउनु भएको रुम्याटिक हार्ट डिजिज भनेको चाहिँ त्यो चाहिँ जन्मेको एउटा नर्मल मान्छे जन्मेको हुन्छ र एउटा किटाणुको पटक पटकको आक्रमणको कारणले गर्दा, इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ बच्चाको मुटुमा अथवा एउटा मान्छेको मुटुमा मुटुको भल्भलाई असर गर्न जान्छ, त्यसलाई हामी रुम्याटिक हार्ट डिजिज भन्छौँ। यो चाहिँ विभिन्न मुटुको रोगको प्रकारहरूमा परे। हजुर, अब जन्मजातै पनि कतिपय बच्चाहरूलाई मुटुमा पाल पर्ने समस्याहरू देखा परेको हुन्छ, होइन? यो जन्मजात नै मुटुमा पाल पर्ने समस्या देखा पर्नुको विशेष गरी कारणहरूमा चाहिँ के हुन्छ? हजुर, अहिलेसम्म जन्मजात मुटुको रोगको कारण के हो भन्ने कुरा चाहिँ छैन, होइन? तर यसमा चाहिँ जेनेटिकल अर्डर, गर्भवती आमाले चाहिँ सुर्ती चुरोट र जाँड रक्सीको सेवन, कुनै कुनै किसिमको औषधिहरूको सेवनले गर्दा भन्ने छ, तर यही एकिन कारण चाहिँ अहिलेसम्म त्यसको कारण थाहा छैन। तर जेनेटिकल डिसअर्डर पनि वंशानुगत पनि हुन्छ, किनभने हामीले देखेका छौँ दिदीबहिनीमा भएको, आमालाई छ भने छोरीलाई भएको, यो देखिएको हुनाले वंशानुगत एउटा हो, तर विभिन्न कारणले गर्दा चाहिँ एकै ठोस एउटा कारण भन्न सक्ने अवस्थामा चाहिँ हामी अहिले छैनौँ। हजुर, मुटुमा पाल परे पश्चात त्यो बच्चालाई त्यसले बच्चामै त्यो अपरेसन गर्न मिल्छ अथवा ठुलो हुँदै गएपछि अपरेसन गर्नुपर्छ कि कस्तो कस्तो कन्डिसन हुन्छ त्यसमा चाहिँ पछि गएर असर गर्छ कि गर्दैन के हुन्छ? यस्तो छ, मुटुको प्वाल हुने भनेको चाहिँ विशेष गरेर हामी तिनवटालाई विशेष रूपमा हेर्छौँ। एउटा भिएसटी भन्छौँ, एउटा एएसटी भन्छौँ, एउटा पिडिए भन्छौँ। यदि मुटुको माथिपट्टिको कोठा, जसलाई राइट एट्रियम र लेफ्ट एट्रियम भन्छौँ, त्यो बिचको कोठालाई हामी एएसटी भन्छौँ, र लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकलको बिचमा हुने पाललाई चाहिँ भिएसटी भन्छौँ। अर्को एउटा चाहिँ मुटुबाट सुरु हुने एउटा अवटा र पल्मोनरी आर्टरी बिचको कनेक्सनलाई हामीले पिडिए भन्छौँ। यदि सानो छ भने त्यसले कुनै किसिमको लक्षण दिन सक्दैन, लक्षण हुँदैन। त्यस्तो कन्डिसनमा हामीले कहिलेकाहीँ त्यो मुटुको पाललाई बन्द नगर्दा पनि हुन्छ। र कतिपयले चाहिँ मुटुको पाल ठुलो हुन्छ, सानैमा लक्षण देखा पर्छ, त्यो लक्षण लिएर आउनुहुन्छ अनि हामी त्यसलाई बन्द गर्छौँ। कसै कसैको चाहिँ कतिपय कुरा, जस्तै एएसटीकै कुरा गर्दाखेरि चाहिँ कुनै लक्षण देखिँदैन र उमेर बेसी भएपछि कसै कसैले 60-70 वर्षमा पनि यस्तो रोग पत्ता लाग्छ। र अहिले चाहिँ हामी त्यस्ता मुटुका पालहरूलाई छाती नचिरिकन अपरेसन गर्ने, छाती नचिरिकन एउटा डिभाइस भन्छौँ, डिभाइसको मद्दतले चाहिँ बन्द गर्न सक्ने प्रविधि निकै अगाडिदेखि नै सुरु भएको, त्यस्तो प्रविधिबाट अपरेसन नगरिकन, बिहोसै नगरिकन उसलाई हामी बन्द गर्न सक्छौँ। तर कुन कन्डिसनमा भनेदेखि केही चाहिँ उसले लक्षण दिएपछि अथवा त्यसले मुटुलाई असर गर्न थाल्यो भनेदेखि चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। कुनै कुनै रोग पत्ता लाग्ने बित्तिकै गर्नुपर्ने हुन्छ भने कुनैलाई हामीले वेट गरेर एउटा सर्टेन एजमा पुगेपछि मात्र गर्नुहुन्छ। त्यसका विभिन्न इन्डिकेसनहरू छ, यो चाहिँ यसरी अन्तर्वार्ता गर्ने भन्दा पनि एउटा बिरामी अगाडि छ भने मात्र त्यसलाई गर्नुपर्छ पर्दैन भन्ने कुरा भन्न सकिन्छ। त्यसैले यसको चाहिँ व्यक्तिअनुसारको फरक फरक गर्नुपर्ने हुनाले, व्यक्तिअनुसार पनि उपचार पनि फरक फरक गर्नुपर्ने हुनाले चाहिँ यो चाहिँ बिरामी नै हेर्नुपर्ने हुन्छ। यसको मुटुमा पाल भयो भनेर त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। यसलाई समयमै उपचार गर्यो भने धेरै जसोलाई चाहिँ हामीले समयमै उपचार गर्दैनौँ, किनभने यसको लक्षण पनि देखिँदैन र लक्षण नदेखिएको हुनाले कतिपय मान्छेहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ, जुन बेलामा चाहिँ अपरेसन गर्न नमिल्ने अवस्था पनि हुन्छ। तर नभएदेखि धेरैजसोहरूलाई चाहिँ हामी अपरेसन गरेर अथवा अहिलेको अवस्थामा त धेरै कन्डिसनमा अपरेसन नगरी पनि गर्न सकिन्छ, एउटा डिभाइसको माध्यमबाट एउटा सानो पाल पारेर, काँचको नसामा एउटा सानो पाल पारेर पनि गर्न सकिन्छ। त्यसैले यो चाहिँ धेरै ठुलो समस्या हो जस्तो लाग्दैन अहिलेलाई। हजुर, यहाँले प्रविधिको विषयमा पनि भन्दै हुनुहुन्थ्यो, होइन? नछिरिकन, छाती नै नछिरिकन गरिने जुन अहिले प्रविधिको विकास सँगसँगै एयरटिक बल्ब प्रत्यारोपणको विषयमा पनि अलिकति बताइदिनुहोस् न त।
एओटिक भल प्रत्यारोपण भनेको चाहिँ जसलाई हामी ट्याबी भन्छौँ त्यो चाहिँ संसारमा सन् 2002 सुरु भएको हो. यसमा चाहिँ के हो भने मुटुले शरीरभरि रगत पुर्याउने पुर्याउने काम गर्छ र त्यसमा मुटु र त्यो मुटु शरीरभरि रगत पुर्याउने गर्ने जुन पाइप छ त्यसलाई हामी अओर्टा भन्छौँ. त्यो बिचमा एउटा भाल हुन्छ त्यसलाई हामी अओर्टिक भाल भन्छौँ. अओर्टिक भाल चाहिँ उमेरको कारणले गर्दा विभिन्न कारणहरूले गर्दा जस्तै एउटा जन्मजातै बाइकोसिट अओर्टिक भाल भन्ने हुन्छ त्यो छ भने अथवा बाथमुटुको रुमेटिक हार्टिजको कारणले अथवा उमेर बढे सँगसँगै त्यसमा क्याल्सियम जम्न जान्छ र क्याल्सियम जमेर चाहिँ मुटुको भल साँगुरो हुने हुन्छ जसलाई हामी अओर्टिक स्टोनिस भन्छौँ. अब युवा अवस्थामा यो रोग लाग्यो भने छाती चिरेर गरेर त्यसमा चाहिँ कृत्रिम भल राख्न सकिन्छ. तर कतिपय बिरामीहरू चाहिँ उमेर बेसी भएका हुन्छन् उनीहरूलाई कुनै किसिमको उपचार नगर्ने भने उनीहरूलाई लगभग लगभग 50% मान्छेहरूको मृत्यु चाहिँ 2 वर्षमा भइसक्छ यदि सिभियर अओर्टिक स्टोनिसिस भयो भने चाहिँ मृत्यु भइसक्छ. त्यस्ता मान्छेहरूलाई चाहिँ बचाउनको लागि र उसको जीवनशैलीलाई अलिकति सजिलो बनाउनको लागि चाहिँ कि त छाती चिरेर अपरेसन गर्नुपर्थ्यो. तर ती मान्छेहरू छाती चिरेर अपरेसन गर्दा रिस्क बेसी हुने जस्तै 90 वर्षको मान्छेको त्यस्तो रोग देखियो भने साधारणतः सर्जरी गर्न पनि अलिकति रिस्की हुन्छ. त्यस्ता मान्छेहरूलाई चाहिँ हामी नचिरिकन छाती नचिरिकन काँचमा एउटा प्वाल बनाएर कृत्रिम भल्भलाई लगेर हामी त्यसमा प्रत्यारोपण गर्छौँ त्यसलाई हामी ट्याबी भन्छौँ. त्यो प्रविधि चाहिँ अलिक महँगो छ जसले गर्दाखेरि चाहिँ हामीले त्यो प्रविधिलाई सन् 2022 विश्वभन्दा हामी 20 वर्ष पछाडि मात्र त्यसलाई हामीले नेपालमा सुरु गर्न सक्यौँ. जस्तै मृत राष्ट्र भारतमा 2011 यो सेवा यो उपलब्ध भएको थियो र तत्कालीन अवस्थामा चाहिँ मैले के थाहा पाएँ भने धेरैजसो नेपालीहरू चाहिँ यो उपचारको लागि इन्डियामा जानुहुन्छ र जाने आउने खर्च त्यहाँ पनि महँगो पर्ने हुनाले यसलाई नेपालमै सुरु गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले निकै दुःखका साथ सन् 2022 फेब्रुअरीमा यो सुरु गऱ्यौँ र हालसम्म नेपालमा 31 केस यस्तो उपचारहरू यस्तो प्रविधिबाट उपचार भइसकेको छ र यो चाहिँ अहिले नेपालमा उपलब्ध भएको मुटु रोगको उपचार मध्येको एउटा नवीनतम प्रविधि हो. अझै हामीले गर्न बाँकी पनि भयो हजुर. एउटा नेपालीलाई नेपालमै यो उपचार दिन सकिन्छ यसको लागि मित्र राष्ट्र अथवा अन्य देशहरू जानु पर्दैन र सजिलो पनि भएको छ नेपालीहरूलाई यो उपचार गर्न. र अहिलेसम्म हामीले मुटुको रोगको उपचारमा भित्राएको यो सबभन्दा नवीनतम प्रविधि हो. अझै केही उपचार विधिहरू नेपालमा भित्राउन बाँकी छ र यो चाहिँ अलिक महँगो भएको हुनाले चाहिँ यो पनि गर्न सक्यो भने अरू पनि उपचारहरू चाहिँ गर्न सकिन्छ भन्नेको एउटा प्रमाण पनि हो र यो यसले चाहिँ नेपालीहरूले यो चाहिँ सफलतापूर्वक यहाँनिर नेपालमै हुन्छ भनेर जुन बिरामीहरूलाई भरोसा पनि दिलाउने काम गरेको छ यसले. हजुर, अलिक खर्चिलो छ भनेर भन्नुभयो होइन, अब सामान्य मान्छेले त फेरि त्यो सक्दैन होला नि त होइन. हजुर, अब खर्चिलो छ किनभने यो नवीनतम प्रविधि हो होइन. नवीनतम प्रविधि भित्राउने क्रममा चाहिँ अलिकति महँगो पर्छ र बिस्तारै जब अलिक धेरै केसहरू हुन्छ संसारभर अलिकति यो प्रविधि अलिक पुरानो हुन्छ, पुरानो हुँदै गएपछि यसको मूल्य पनि घट्छ. विशेष गरेर हामीले अपरेसन चार्ज धेरै राखेका छैनौँ तर जुन भाल्भ हामीले किन्छौँ जुन प्रत्यारोपण गर्ने जुन भाल्भ हो त्यो नै महँगो छ र हामीले यदि इन्डिया अथवा मित्र राष्ट्रहरूसँग कम्पेयर गर्ने भने आउने जाने बस्ने खाने जुने गरेर हेर्ने भने हामी उताको तुलनामा सस्तै मूल्यमा चाहिँ यहाँ यो सेवा दिइरहेछ. हजुर, अब मुटुको चालमा गडबडी भयो भनेर हामीले सुन्ने गरेका छौँ होइन. मुटुको चालको गडबडी भनेको कस्तो के कसरी थाहा पाउने हामीले? हजुर, अब यो चाहिँ विशेष गरेर मेरो विषय नपरे पनि यसमा म अलिकति विस्तृत त म सक्दिनँ होला किनभने यो मेरो विषय पनि होइन. मुटुको चालको गडबडी चाहिँ एउटा चाहिँ मुटुको चाल गडबड छ कि छैन भनेर थाहा पाउने एउटा तरिका भनेको चाहिँ इसिजी मात्र हो. जस्तै मान्छेले चाहिँ मेरो मुटुको चाल गडबड भयो भन्ने बित्तिकै हामीले चाहिँ उसलाई विश्वास गर्ने भन्दा नि एउटा इसिजीमा डकुमेन्टेसन हुनु भयो भने मात्र भन्न सक्छौँ कि कुन खालको मुटुको रोग मुटुको चाल सम्बन्धी रोग हो भन्ने कुरा थाहा हुनसक्छ होइन.
त्यसपछि मात्र त्यसका उपचारहरूका प्रविधिहरू उपचारका तरिकाहरू फरक फरक हुन्छन्। जस्तै कतिपय मुटुको चालको गडबडीले एउटा सानो अपरेसन जसलाई हामी इपिएसआरएफए गर्ने भन्छौँ, त्यो इपिएसआरएफए गर्ने बित्तिकै त्यसलाई गडबडी भयो भने पनि अपरेसनै गर्नुपर्छ। अपरेसन एउटा सानो अपरेसन हो, त्यो पनि छाती नचिरिकन बेहोस नगरिकन सानो पाइपहरू पठाएर गरिन्छ, जसमा चाहिँ मुटुमा त्यसमा चोर बाटो हुन्छ, त्यसलाई एउटा सानो अपरेसन गरेर इपिएसआरएफएद्वारा इपिएस भनेको जाँच हो, आरएफए भनेको त्यसको उपचार हो, गरेर त्यसलाई सधैँको लागि निको बनाउन सकिन्छ। तर कतिपय मुटुको चालहरू चाहिँ मुटुको मांसपेशीको सेल अथवा कोशिकामा आएको विभिन्न च्यानलहरूको प्रब्लमले गर्दा हुन्छ, त्यस्ताहरूलाई चाहिँ हामीले कि त औषधिबाट गर्नुपर्ने हुन्छ, कि त त्यस्तो मुटुको चाल आएको बेला त्यस्तो खतरनाक खालको मुटुको चाल आउँछ भने चाहिँ एउटा आइसिडी भन्ने एउटा मेसिन हुन्छ, त्यो मेसिन राखिन्छ। त्यस्तो मुटुको चाल खराब हुँदाखेरि चाहिँ तत्काल उपचार भएन भने कहिलेकाहीँ मान्छेको ज्यान जान सक्छ। त्यसले चाहिँ के गर्छ भने त्यो मुटुको चाल गडबड भएको बेलामा एउटा करेन्टको माध्यमबाट त्यो चाललाई चाहिँ नर्मल चालमा ल्याउने काम गर्छ। त्यसैले त्यो चाहिँ मुटुको चाल सम्बन्धी गडबडी चाहिँ इसिजी, जुन बेलामा मुटुको चाल गडबड भएको छ त्यो बेलामा इसिजीको आधारमा हामीले कस्तो किसिमको उपचार गर्नुपर्ने भन्ने कुरा हुन्छ। जस्तै कहिलेकाहीँ मुटुको चाल गडबड हुन्छ, जसमा चाहिँ मुटुको चाल एकदमै कम हुन्छ, होइन, त्यस्तो परिवेशमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मुटुको चाललाई बढाउने कुनै किसिमको औषधि हुँदैन, र मुटुको चाल कम भएर मान्छे बेहोस हुने, रिङ्गटा ढल्न ढल्न हुने ढल्ने यस्तो किसिमको रोग भयो भने चाहिँ फेरि हामी पेसमेकरको इम्प्लान्टेसन गर्नुपर्ने हुन्छ, पेसमेकर राख्नुपर्ने हुन्छ, ताकि मुटुको चाल कम भएको बेलामा चाहिँ मुटुको चाललाई चाहिँ ठिक ठाउँमा राखिदिने अथवा ठिक रेटमा राखिदिने, ताकि बिरामी रिङ्गटा लगाएर ढल्नु नपरोस्। त्यसैले यो चाहिँ मुटुको चाल पनि कुन किसिमको गडबड हो त्यो, अब धेरै जसो हामीले देख्ने भनेको यो भिपिसीहरू भन्छौँ अथवा सुप्राभेन्ट्रिकल एक्टोपिक्स भन्छौँ, त्यसलाई त हामीले औषधिको माध्यमबाट पनि ठिक गर्न सक्छौँ। अहिले एएफ भन्ने हुन्छ, मुटुको चाल गडबड हुन्छ, जसलाई चाहिँ विभिन्न रोगको कारणले, विभिन्न मुटुको रोगको कारणले गर्दा यो रोग लाग्छ। अब यस्तोमा चाहिँ हामीले के गर्छौँ भने औषधिहरूतिर मुटुको चाललाई कन्ट्रोल छिटो हुन नदिएर कन्ट्रोल रूपमा राख्न पनि सक्छौँ, त्यो मुटुको चाललाई नर्मलाइज गर्ने काम पनि गर्छ। त्यसले कुन प्रकृतिको मुटुको चाल गडबड भएको त्यसै अनुसारको उपचारहरू फरक फरक प्रक्रियाले गर्नुपर्ने हुन्छ। हजुर, त्यो इसिजी गरे पश्चात मात्रै थाहा हुन्छ। हजुर, अब मुटुमा मुटु छाती दुख्छ भनेर भनिन्छ नि त, हृदयघात हुने बेलामा छाती, सबै छाती दुखाइ मुटु रोगकै लक्षण पनि नहुन पनि सक्छ, कस्तो किसिमको छाती दुख्यो भने चाहिँ मुटु सम्बन्धी समस्या भयो भनेर बुझ्ने? अब यो छाती दुख्ने भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न कारणले छाती दुख्छ, होइन, यति धेरै रोगको कारणले छाती दुख्न सक्छ कि जस्तै साधारण निमोनियाको कारणले पनि दुख्न सक्छ, साधारण हड्डीहरूमा लागेको चोटपटक कारणले गर्दा, मांसपेसीमा लागेको चोटको ग्यास्ट्रिकको कारणले गर्दा, यो इसोफेगस भन्छौँ खानाको नलीको ले गर्दा हुन्छ, विभिन्न यति धेरै कारणले गर्दा छाती दुख्छ कि त्यो गन्यो भने सयवटा कारणहरू भन्न सकिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि छाती दुखिएपछि सबभन्दा धेरै ज्यान जान सक्ने भनेको तिन चारवटा रोगको कारणले गर्दा हो, र कहिलेकाहीँ छाती दुखेको प्रकृतिको आधारमा पनि कहिलेकाहीँ छुट्याउन नसकिने पनि हुनसक्छ। त्यसैले विशेष गरेर कस्तो किसिमको छाती दुखाइ हुन्छ भनेदेखि, यदि कोही मान्छेलाई हिँड्दै गर्दा, होइन, हिँड्दै गर्दा दुख्छ, छातीको अग्रभागमा दुख्छ, आराम गरेपछि ठिक हुन्छ भने त्यो मुटुको हुनसक्छ। तर कसैलाई अचानक छाती दुख्यो, जस्तै अहिले सब ठिकठाक थियो, एकदम आनन्दसँग मान्छे बसिरहेको थियो, तर अहिलेको अहिले उसलाई एकदम असह्य पीडा भयो भने हाम्रोमा चाहिँ धेरै जस्तो चाहिँ मलाई त्यो रोग लाग्यो होइन होला भनेर बस्छौँ कि घर, त्यस्तो होइन। त्यसरी असह्य पीडा भयो भने हामीले नजिकैको स्वास्थ्य संस्थामा गएर जचाउने चाहिँ बुद्धिमानी पूर्ण हुन्छ। हामीले चाहिँ ग्यास्ट्रिक हो भनेर हृदयघात भएको छ भने के हुनसक्छ त, हामीले समयमा पाउनुपर्ने उपचार पाउन सक्दैनौँ। त्यसैले छाती दुख्यो भने पहिले गएर चाहिँ स्वास्थ्य संस्थामा गएर देखाउने, र पहिलो नम्बरमा चाहिँ मुटुको हृदयघात भएको अथवा अरू खतरनाक खालका रोगहरू होइनन् भन्ने चाहिँ क्लियर हुनु पर्यो। कहिलेकाहीँ चाहिँ हामीलाई पनि गाह्रो हुन्छ, यो चाहिँ बिरामीको लक्षण मात्रको आधारमा चाहिँ यो मुटुको हो कि होइन भनेर भन्न गाह्रो हुन्छ। त्यसैले स्वास्थ्य संस्थामा गएर विभिन्न चेक जाँचहरू गरेर मुटुको होइन भन्नु नै बुद्धिमानीपूर्ण हो। हामीले एउटा अध्ययन पनि गराएको थियौँ, त्यसमा हामीले लगभग 200-300-400 जति हृदयघात भएर आएका बिरामीहरूमा गरेको अध्ययनमा चाहिँ के भने, जम्मा दुईजनाले जस्तो लाग्छ मलाई चाहिँ साँच्चै नै यो मलाई मुटुको रोग हो भनेर उहाँहरू हस्पिटल आउनुभएको थियो, बाँकीहरू सबै चाहिँ उहाँहरू चाहिँ
यो मलाई मुटुको होइन अथवा मलाई हार्ट एट्याक भएको होइन हृदयघात भएको होइन भनेर घर बस्नुभएको अवस्था छ. त्यसैले जनरल पब्लिकले सामान्य जन मानिसहरूले चाहिँ के थाहा पाउनु पर्ने छाती दुखेको छातीको अग्रभागमा दुखेको लक्षणलाई कहिले पनि हामीले अरू हो भनेर हेल्थ चेकलाई नगरौँ. नजिकैको स्वास्थ्य संस्थामा गएर चेक जाँच गरेर हृदयघात अथवा अन्य मुटुका खतरनाक खालका रोगहरू अथवा फोक्सोका अन्य खतरनाक खालका रोग होइन भन्ने चेक जाँचबाट होइन भन्ने भइसकेपछि मात्र ढुक्कसँग घर जाउँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु म. हजुर, कुनै पनि छाती दुखाइ छ भने त्यसलाई चेकअप गराउन जरुरी छ. हजुर हजुर. अब अहिले मुटु रोगमा पनि अब हामीले औषधि खाएर पनि निको बनाउन सकिन्छ कि हाम्रो अपरेसन नै अन्तिम विकल्प हुन्छ त? यस्तो छ, मुटुको रोग लागिसकेपछि धेरै कम रोगहरू हुन्छन् जसलाई पूर्ण रूपमा निको बनाउन सकिन्छ होइन. जस्तै अघि हामीले कुरा गरेका थियौँ यो मुटुको चाल सम्बन्धी गडबडी भन्ने कुरा जुन हामीले आथ्यौँ जसलाई हामी एरिथमियाज भन्छौँ, त्यसमध्येको एउटा हुन्छ जसलाई हामी पिएसपिटी भन्छौँ. त्यस्तो पिएसपिटी भन्ने खालको रोग चाहिँ इपिएसआरएफएमबाट इपिएसबाट जाँच गरेर आरएफएबाट उपचार गरेपछि पूर्ण रूपमा निको हुन्छ. तर धेरै जस्तो मुटुको रोग अरू कुनै पनि मुटुको रोग यस्तो छैन जुनलाई चाहिँ पूर्ण रूपमा केही छन् जसलाई पूर्ण रूपमा निको बनाउन सकिन्छ, पूर्ण रूपमा औषधि बन्द पनि गर्न सकिन्छ. तर धेरै जसो मुटुको रोगहरू लागिसकेपछि नियमित रूपमा लामो समयसम्म औषधि खानुपर्ने हुनाले हामी के भन्छौँ भन्दाखेरि मुटुको रोग लाग्ने नदिन चाहिँ सबभन्दा राम्रो बुद्धिमानीपूर्ण कुरा हो. जस्तै हामीले जन्मजात मुटुको रोगलाई त लाग्न नदिने बनाउन सक्दैनौँ, तर जन्मिए बित्तिकै रहेको हुन्छ, त्यस बेलामा हामीले उपचारै गर्ने हो. तर त्यसदेखि बाहेकमा मुटुको रोग लागिसकेपछि साधारणतया मैले भने जीवनभर औषधि खानुपर्छ र जीवनभर स्वास्थ्यकर्मीको सरसल्लाहमा बस्नुपर्ने हुन्छ. अपरेसन चाहिँ हामीले कुन अवस्थामा गर्ने त्यसो? अपरेसन पनि यस्तो छ, अपरेसन पनि विभिन्न किसिमको छ. जस्तै मुटुको चाल गडबडमा पनि केहीमा हामीले अपरेसन केही नगरिकन बस्दा पनि हुन्छ, औषधि मात्र खाएर हुन्छ. अघि मैले भनेको इपिएसआरएफए जस्तो एउटा सानो उपचार गर्दाखेरि पूर्ण रूपमा निको पनि पार्न सकिन्छ एकातिर भने, अब कतिपय ठाउँमा चाहिँ मैले भने मुटुको चाल गडबड हुन्छ यदि त्यसलाई समयमा उपचार गर्न नगर्ने हामी जसलाई इलेक्ट्रिकल सक दिने भन्छौँ, डिसी कार्डियोभर्सन पनि गर्ने भन्छौँ, त्यो कन्डिसनमा चाहिँ अब घरमा भएको बेलामा त कसैले गराउन नसक्ने हुनाले त्यस्तो मान्छेहरूलाई हामीले फेरि एउटा आइसिडी भन्ने एउटा डिभाइस हुन्छ, पेसमेकर जस्तो डिभाइस राखेर पनि उपचार गर्नुपर्ने हुन्छ. त्यसले यो चाहिँ ओभरअलमा कसरी उपचार गरिन्छ भन्दा नि एउटा व्यक्ति हेरेर फरक पर्छ. जस्तै हृदयघात मुटुको रोगमा पनि कहिलेकाहीँ हामी औषधि मात्र खाएर बस्दा पनि हुन्छ, कुनै बेलामा हामीले स्टेन्टिङ गर्नुपर्ने हुन्छ, स्टेन्ट हाल्नुपर्ने हुन्छ, कुनै कन्डिसनमा हामीले फेरि बाइपास सर्जरी गर्नुपर्ने हुन्छ. त्यस्तै अब मुटुको प्वाल छ भन्ने जुन अघि कुरा भयो, यदि केही पनि लक्षण छैन, मुटुको प्वाल एकदमै सानो छ, त्यसले मुटुलाई कुनै किसिमको असर गराएको छैन भने उसलाई औषधि नखाइकन पनि बस्न सकिन्छ. फेरि कुनै चाहिँ मुटुको ठुलो छ, त्यसले मुटुको भललाई मुटुलाई असर गर्न थालिसक्यो, त्यो प्वाललाई हामीले एउटा डिभाइसको तर्फबाट पनि बन्द गर्न सक्छौँ. फेरि मुटुको प्वाल धेरै ठुलो छ, त्यसलाई बन्द चाहिँ गर्नुपर्छ, तर त्यसलाई चाहिँ डिभाइसको माध्यमले गर्न सकिँदैन, फेरि छातीतिर गर्नुपर्ने हुन्छ. त्यसैले प्रत्येक व्यक्तिअनुसारको उपचार प्रविधि उपचार गर्ने तरिका फरक हुने हुनाले चाहिँ यसमा चाहिँ असर हेरेर गर्नुपर्ने हुनाले बिरामीकै एउटा एक वान बाई वान मात्र डिसिसन गर्न सकिन्छ. मुटुको रोगको उपचारको एउटा रमाइलो पाटो के छ भने प्रत्येक बिरामी अनुसारको उपचारको तरिका उपचारको औषधिहरू फरक फरक हुनसक्छन्. ओपन हार्ट सर्जरी त अब धेरैले हामीले सुनिराखेको कुरा हो होइन. ओपन हार्ट सर्जरी चाहिँ कतिको सहज छ अथवा कतिको जटिल छ, यसको चुनौतीहरू के हुन्छन्? अब म चाहिँ कार्डिक सर्जन परिनँ होइन, मैले धेरै बारे यो बारेमा बोल्नुभन्दा नि ओपन हार्ट सर्जरी भनेको संसारमा सबभन्दा गाह्रो मध्येको एउटा अपरेसन विधिलाई मानिन्छ. र यसमा चाहिँ विशेष गरेर मुटुको भलहरू परिवर्तन गर्ने, मुटुमा भएका प्वालहरू बन्द गर्ने, मुटुको बाइपास सर्जरी गर्ने यी लगायतका अपरेसनहरू यसमा पर्छन्. र नेपालमा चाहिँ अहिले यी सेवाहरू एउटा ट्रान्सप्लान्ट भनेको मुटुको प्रत्यारोपण सेवादेखि बाहेक अरू सबै लगभग सबै उपचार विधिहरू नेपालमै एभाइलेबल छन्. र यसमा चाहिँ नेपालमै गर्दा अन्य देशको तुलनामा अलिकति आर्थिक कारणले गर्दा गर्नै नसक्ने अवस्थाका गर्नै नसक्ने खालको चाहिँ छैन होइन, महँगो चाहिँ छ, तर नेपाल सरकारको सहयोग विभिन्न दात्री संस्थाहरूको सहयोगको कारणले गर्दा
अहिले यस्तो उपचार नपाएर उपचार बिन भएर मर्नुपर्ने अवस्था चाहिँ छैन. मुटु रोग पनि अहिले जाडोयामा अझ बढी मुटु जोखिम बढी हुने रहेछ होइन मुटु रोगीहरूलाई, किन होला यो चिसोले गर्दा अलिकति बढी जोखिम हुने हो? विशेष गरेर दुई तिनवटा कुराहरूलाई चाहिँ कुराहरूले चाहिँ गर्दा जाडोको समयमा चाहिँ मुटुका रोगीहरू अलिक बढ्छन्. एउटा चाहिँ चिसो बढे सँगसँगै इन्फेक्सन हुन जान्छ र जसले गर्दा पहिले हार्ट फेलियरमा औषधिमै राम्रोसँग जीवनयापन गरिरहेका मान्छेलाई त्यो सास फेर्ने गाह्रो हुने एउटा बढ्छ भने, एउटा अर्को चाहिँ जाडोको कारणले गर्दा मुटुका नसाहरू खुम्चिन जान्छ, छालासँगका नसाहरू खुम्चिन जान्छन् र उच्च रक्तचाप बढ्छ. जुन औषधि खाएर कन्ट्रोल भएको थियो त्यो अलिकति बढ्ने हुन्छ. र केही अध्ययनहरूले के देखाएको छ भने जाडोको टाइममा हृदयघातको सङ्ख्याहरू बढ्ने पनि देखाएको छ. हामीले विभिन्न समयमा गरेको अध्ययनमा ठ्याक्कै त्यस्तो देखेको छैन किनभने सबै बिरामीहरू आइपुग्दैनन् त्यसले त्यो, तर जाडोको समयमा यी कारणले अघि मैले भनेको कारणले गर्दा अलिकति बेसी बिरामीहरू भर्ना हुने र अलिकति रोगले चाप्ने चाहिँ देखिएकै छ. अब मुटु रोग लागेको गर्भवती महिलाले बच्चा जन्माउन मिल्छ कि मिल्दैन? यो पनि अघि मैले भनेकै कुरा आउँछ. मुटुका रोगहरू धेरै प्रकृतिका हुन्छन् होइन. केही रोगहरूमा सहज रूपमा बच्चा जन्माउन सक्छन्, गर्भवती भएर बच्चा जन्माउन सक्छन्. केही रोगहरूमा अपरेसन गरिसकेपछि औषधि खाँदा खाँदै पनि बच्चा जन्माउन सकिन्छ. केही रोगहरू छन् जसमा चाहिँ त्यो रोग लागिसकेको छ भने त्यस्ता मान्छेहरूले बच्चा गर्भवती हुनै सक्दैनन्. गर्भवती भइहालेमा त्यो महिला गर्भवती महिलाको अथवा र बच्चाको ज्यान जान सक्ने सम्भावना एकदम बेसी हुन्छ. केही अवस्थामा मुटुको रोग लागेको छ, औषधि खाँदा खाँदै पनि डक्टरको निगरानीमा गर्भवती भएर बच्चा जन्माउन सकिन्छ. र यो चाहिँ विशुद्ध बिरामी अनुसार, बिरामीको रोगको अनुसार, एउटा मुटु रोग विशेषज्ञले मात्र यसमा यो कन्डिसनको अथवा यो रोग लागेको बच्चा महिलाले गर्भवती हुन सक्छन् सक्दिनन् र बच्चा जन्माउन सकिन सक्दैन भन्ने कुरा डिसिजन गर्नुपर्ने हुन्छ. त्यसैले धेरै जसोमा सकिन्छ, कुनै कुनैमा चाहिँ बच्चा जन्माउन सकिँदैन. यसको लागि चाहिँ मुटु रोग विशेषज्ञसँगै सल्लाह लिनुपर्छ. हजुर, अलिकति मान्छेले अहिले अलिक धेरै स्ट्रेस अथवा धेरै खुसीको कुरा सुन्दा पनि मुटु दुख्छ अथवा धेरै दुःखको कुरा सुन्दा पनि मुटुले चाहिँ फिल गर्छ भनेर मानिन्छ नि होइन. धेरै स्ट्रेस भयो भने पनि मुटु दुख्ने हुन्छ हो होइन? स्ट्रेस भएको बेलामा र धेरै खुसीको हुँदाखेरि पनि मान्छेलाई मुटुको रोग लाग्न सक्छ अथवा मुटुको रोग लागिसकेको मान्छेलाई त्यसले च्याप्न सक्छ. त्यो चाहिँ त्यस्ता घटनाहरू छन्, साइन्सले पनि त्यसलाई कुराहरू प्रुभ गरेको छ. त्यसैले त्यो चाहिँ हुनसक्छ. जस्तै एउटा रोगै छ, ब्रोकन हार्ट सिन्ड्रम. धेरै दुखी भयो कोही मान्छे भने पनि उसलाई हृदयघात जस्तो लक्षण देखिन्छ, हृदयघातै हुन्छ उसको. मुटुले त्यसरी पम्प गर्ने क्यापेसिटी कम हुँदै जान्छ, त्यसलाई हामी ब्रोकन हार्ट सिन्ड्रम नै भन्छौँ. त्यसैले खुसी हुने, दुखी हुने सँगसँगै मुटुको रोगको रोग लाग्ने भन्दा पनि मुटुको रोगले च्याप्ने भनौँ न, त्यस्तो चाहिँ हुनसक्छ. हजुर, अब अहिले मुटु रोगीहरू जसरी बढिरहेका छन् नि होइन, मुटु रोग बढ्नुमा विशेष गरी हाम्रो खानपानको शैली नै विशेष गरी दोषी हो अथवा के कारणहरू चाहिँ प्रमुख? अब यसमा चाहिँ हामीले यसमा छलफल गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मुटुका रोगहरू धेरै प्रकृतिका छन्. मैले अघि पनि भने जस्तै जन्मजात मुटुको रोगहरू पहिले चाहिँ त्यो रोग लागेर आउँथ्यो, मान्छेहरूले देखाउनै जाँदैन थिए र चाहिँ पत्ता लाग्दैन थियो होइन. तर अहिले त्यस्तो रोगीहरू के भयो त पत्ता लाग्ने क्रम बढ्यो होइन. जस्तै अहिले जहाँ पनि नजिकै स्वास्थ्य चौकी छ, मान्छेहरूलाई अलिकति गाह्रो साह्रो पर्दा पनि जहाँ देखाउन जान्छन्, कतिपय मान्छेहरू शिविरहरू गएको हुन्छ त्यहाँ देखाउन जान्छन्, त्यहाँ देखाउन जाने क्रममा चाहिँ यो रोग पत्ता लाग्छ र उहाँहरू उपचारको लागि आउनुहुन्छ. त्यस कारण यो एउटा यतातिरबाट बढ्यो. अब अर्को बाथमुटुको रोग भन्ने जुन मैले अघि पनि भने, बाथमुटुको रोग चाहिँ कस्तो छ भने संसारभर पहिले जुन गरिबीको अवस्थामा थिए, जुन देशहरू गरिबीको अवस्थामा थिए र अहिले चाहिँ उनीहरू डेभलप विकसित भइसके त्यहाँनिर त्यो रोग कम छ. किनभने हाम्रो खानपिन, रहन सहन, स्वास्थ्य संस्थाको पहुँच बढ्यो होइन. बढेपछि के हो त त्यो रोगलाई हामीले केही हदसम्म कम गर्न सक्यौँ, विशेष गरेर सहरी क्षेत्र विकसित क्षेत्रमा त्यो मुटुका रोगीहरूको, त्यस्ता रोगीहरूको सङ्ख्या कम हुँदै हुँदै गएछ. तर अहिले पनि
गाउँघरमा त्यो त्यसको विभिन्न अध्ययनले पनि देखाउँछ त्यस्ता बिरामीहरू अहिले पनि त्यहाँ डायग्नोसिस भइरहेको छ तर पहिलेको भन्दा घट्या छ किनभने सहरी क्षेत्रमा घटेसँग त्यहाँ पनि घट्या छ केही हदसम्म घट्या छ तर त्यस्ता रोगीहरू फेरि पत्ता पनि लागिरहेको छ किनभने स्वास्थ्य संस्थाको पहुँचमा गयो जुन चाहिँ रोग लागेर लक्षण नलिकन बसेका मान्छे पनि डायग्नोसिस भयो दोस्रो पाटो थियो अब तेस्रो पाटो कहाँ छ भन्दाखेरि विशेष गरेर हृदयघात मुटुको रोगीहरू चाहिँ के भयो त भन्दाखेरि अहिले जीवनशैली परिवर्तन भयो होइन जीवनशैली परिवर्तन भयो पहिले पहिले हाम्रो औषध आयु पनि कम थियो त्यसैले हामी अरू अरू कारणले गर्दा नेपालीहरूको मृत्यु अरू अरू कारणले गर्दा बेसी हुन्थ्यो भने अहिले उमेर बढ्दै गयो बढ्दै गइसक्यो भने अब हामीलाई मुटु रोगीहरूको सङ्ख्या बढ्यो किनभने उनीहरूलाई त्यो उमेरमा गएपछि किनभने उमेर पनि एउटा मुटु रोग लाग्ने कारण हो होइन उमेर बढ्दै जाने क्रममा मुटुको रोग पनि देखियो अब अर्को एउटा चाहिँ जीवनशैलीको परिवर्तनको कारणले गर्दा के आयो भन्दाखेरि पहिले पहिले अलिक उमेर बेसी भएपछि हृदयघातको जस्तो जो मान्छे अलिक धेरै बाँच्थ्यो उनीहरू लाग्थेन अहिले जीवनशैलीमा विशेष गरेर सुर्ती चुरोट यो तनावयुक्त जीवनशैली चिल्लो बोसोको सेवनको कारणले गर्दा युवा अवस्थामा हृदयघात बस्यो त्यसैले हृदयघातका बिरामीहरू युवा अवस्थामा देखिन थाले होइन र पहिले पहिले चाहिँ हृदयघातका मान्छेहरू वास्तवमा छाती दुख्थ्यो काहीँ देखाउन जाँदैन थिए घरमै बस्थे तर अहिले के छ नजिकैको हस्पिटलमा देखाउन जाने रोग पत्ता लाग्यो फेरि त्यो सङ्ख्या पनि बढ्यो होइन यो भयो अब हृदयघातको उपचारमा पनि हामीले एउटा एक लेभलको सक्सेस भनौँ न अहिले हृदयघातको जसलाई हामी प्राइमेरी पिसिआई भन्छौँ त्यो गर्नलाई गङ्गालालमै आउनु पर्दैन अथवा यहीँ काठमाडौँमै आउनु पर्दैन विभिन्न ठाउँ ठाउँमा त्यो सेवा सुरु भयो मुटु मुटु सम्बन्धी डाक्टरहरू एभाइलेबल भयो भनेपछि हृदयघात रहेका बिरामीहरूको उपचार राम्रो भएसम्म धेरै मान्छेहरू बाँच्न थाले भनेपछि अब के भयो हार्ट फेलियर जस्तो रोगहरू हामीले धेरै म्यानेज गर्नुपर्ने भयो त्यसले यो परिवेशमा के भइरहेछ भने मुटुको रोगीहरू बढ्ने र नयाँ किसिमका कम्प्लिकेसनले गर्दाखेरि हामीले नयाँ नयाँ चुनौतीहरूको सामना गर्दै आउनु परेको अवस्था चाहिँ अहिले छ अब अहिले विशेष गरी बद्लिँदो खानपान शैली होइन यो अलिकति चिल्लो बढी खाने हाम्रो त्यस्तै अलिक धेरै आराम गर्ने जीवनशैली जस्तो भनिसकेको छ एक्सर्साइज अलिक कम गर्ने प्रचलन छ होइन कतिपयले त अहिले आफ्नो हेल्थलाई बुझेर गर्न पनि थालिसक्ने अवस्था रहेको छ यद्यपि अब किडनी जस्तै होइन मुटु त दुईवटा त हुँदैन होइन दुइटै हुन्छ होइन अब यसको लागि चाहिँ मुटु प्रत्यारोपण भन्दा पनि अब विशेष गरी अब किडनी ट्रान्सप्लान्ट जस्तै अब मुटुको लागि चाहिँ हामीले प्रत्यारोपण नै गर्नको लागि चाहिँ अहिले त्यस्तो केही विकास होला भन्ने यहाँलाई के लाग्छ यस्तो मुटुको प्रत्यारोपण चाहिँ संसारमा भइरहेको छ मित्र राष्ट्र भारततिर नै पनि सम्बन्धमा नजिकको हामीले इक्जाम्पल दिँदाखेरि मित्र राष्ट्र भारतमा पनि यो धेरै ठाउँहरूमा हुने गरेछ तर के छ भने किडनीको ट्रान्सप्लान्ट र मुटुको ट्रान्सप्लान्टमा अलिकति फरक किसिमको छ मान्छेको शरीरमा दुईवटा किडनी हुन्छ र एउटा किडनी चाहिँ डोनेसन गर्यो भने पनि जो डोनेसन गर्ने जसले दातालाई पनि कुनै किसिमको असर पर्दैन र जो मान्छेले किडनी लिन्छ उसलाई पनि कुनै किसिमको असर पर्दैन कलेजोको ट्रान्सप्लान्ट पनि के छ सहिलो छ कलेजोको एउटा सानो भाग काटेर चाहिँ अर्को मान्छेलाई दिइन्छ आफ्नो आफन्त अथवा त्यो आफ्नो नाम हुनसक्छ तर मुटु ट्रान्सप्लान्ट चाहिँ मुटु एउटा मान्छेको मुटु एउटा मात्र हुन्छ र जो मान्छेले दिन्छ त्यो मान्छे चाहिँ आफू मात्रै मात्दैन होइन त्यसैले हामीले धेरैजसो चाहिँ वर्ल्ड वाइड संसारमा चाहिँ एक्सिडेन्टको कारणले अथवा कुनै कारणले गर्दा ब्रेन डेथ भएको मान्छेको मुटु चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ अब के हुन्छ भन्दाखेरि जो मान्छेले दाता हो र जो मान्छेले लिने हो उनीहरू बिचमा यो सुइटेबल छ कि छैन त्यो किडनी चाहिँ त्यो मान्छेलाई उपयुक्त छ कि छैन भनेर हामीले जाँच गरेर अगाडि नै डान्स गरेर अनि अपरेसन गर्ने हो तर यहाँ के हुन्छ फरक के छ भने एउटा मान्छे पर्खिरहेको हुन्छ उसलाई मिल्ने मान्छेको के त त्यहाँ ब्रेन डेथ हुनु पऱ्यो अनि मात्र लिन आउन सक्ने हुनाले यसको लागि एउटा सिस्टम नै पर्मिसन पनि त अब दिनलाई त्यो पर्मिसन पनि दिनु पऱ्यो र पहिलो नम्बर कुरा त त्यो मिल्नलाई हामी यहाँ यस्तो सिस्टम हुनु पऱ्यो कि कोही मान्छेको ब्रेन डेथ भयो भने त्यो मान्छेको मुटु चाहिँ अब जसले लिनुपर्ने हो त्यो मान्छेसँग मेल खाने खालको छ कि छैन भन्ने कुरा फिक्स गर्नु पऱ्यो त्यसैले यसमा चाहिँ अलिकति प्राविधिक अलिकति कानुनी झन्झटिलो छ तर मलाई जाँच लाग्छ धेरै दिन छैन होला नेपालमा पनि मुटुको प्रत्यारोपण हुन्छ होला आशा गरौँ चाँडै नै होस् हामी हाम्रो कार्डियक मुटु रोग मुटु शल्य चिकित्सकहरूलाई हामी यो जुन प्रत्यारोपण चाँडै होस् भनेर हामी शुभकामना दिउँ र हामी पनि चाहन्छौँ कि
नेपालमा चाहिँ मुटु रोगको प्रत्यारोपण चाँडोभन्दा चाँडो होस्। हजुर, मुटु रोग लाग्दै नदिनका लागि चाहिँ हामीले बेरैदेखि अप्नाउनु पर्ने उपायहरू सठिक रूपमा भन्नुपर्दा कसरी भन्न चाहनुहुन्छ? अब मैले अघि नै पनि भने कतिपय कुराहरू चाहिँ हाम्रो बसभन्दा बाहिरको कुराहरू हुन्छ। जस्तै जन्मजात मुटु रोगमा हाम्रो बसमा धेरै छैन, होइन? अब लागिसकेपछि समयमै जाँच्ने र उपचार गर्ने र उपचार पाइन्छ, सहीले गर्न सकिन्छ। पहिलो नम्बर यो बाथमुटुको रोग लाग्न नदिनलाई चाहिँ स्वास्थ्य संस्थाको पहुँच एकदम इम्पोर्टेन्ट हो, प्रमुख एउटा हो भने। अर्को भनेको चाहिँ हाम्रो जीवनशैली अलिकति राम्रो हुने सँगसँगै, होइन, हामीले बस्ने घरहरू, हामीले पढ्ने स्कुलहरू अलिकति राम्रो हुन थाल्ने बित्तिकै र बिरामी हुने बित्तिकै चाहिँ उपचार पाउने हो भने बाथ रोगलाई कन्ट्रोल गर्न सकिन्छ। र जब बाथ रोग लाग्न सक्छ त्यस लागिसकेपछि केही औषधिहरूको सेवन गर्ने हो भने भविष्यमा मुटुको भललाई फेर्नुपर्ने जुन सम्भावना छ त्यसलाई पनि कम गर्न सकिने, त्यो एउटा पाटो हो। अब उच्च रक्तचाप लगायतका यी हृदयघात जस्ता रोग लाग्न नदिनलाई चाहिँ हामीले विशेष गरेर नुनको सेवन कम गर्ने, चिल्लो बोसोको सेवन कम गर्ने, नियमित रूपमा एक्सर्साइज गर्ने, चिल्लो बोसोको सेवन कम गर्ने, तौल ठिक राख्ने, चिन्तायुक्त जीवनशैली नबिताउने र यदि आफूलाई उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल जस्ता रोगहरू छन् भने त्यस्ता रोगहरूको समयमै उपचार गर्ने। हाम्रोमा एउटा एकदमै नराम्रो पक्ष के छ भने उच्च रक्तचाप छ भन्ने थाहा छ, मधुमेह छ, डायबिटिज छ भन्ने थाहा छ, कोलेस्ट्रोल बेसी छ भन्ने थाहा छ, तर हामी चिकित्सकको सल्लाहअनुसार उपचार गर्दैनौँ, चिकित्सकको अनुसार हामी गर्नुपर्ने कुराहरू गर्दैनौँ र अन्त्यमा गएर के हुन्छ त्यसको कारणले गर्दा भन्नु उच्च रक्तचापका कारणले गर्दा धेरैवटा रोग लाग्न सक्छ। जस्तै आँखा बिग्रिन सक्छ, प्यारालाइसिस हुनसक्छ, हार्ट फेलियर गराउन सक्छ, हृदयघात गराउन सक्छ, किडनी बिगार गर्न सक्छ, पेरिफेरल भास्कुलर डिज भन्छौँ, खुट्टा कुहिने रोगहरू लाग्न सक्छ, मधुमेह पनि आँखा बिग्रिन सक्छ, किडनी बिग्रिन सक्छ, तर हामी त्यसलाई त्यतातिर ध्यान दिँदैनौँ। हामी चाहिँ औषधि खानु पऱ्यो भनेर चिकित्सक सल्लाहअनुसार कामै गर्दैनौँ, होइन? यो कुरा पनि गर्नु पऱ्यो र स्वास्थ्य हुनको लागि सन्तुलित भोजन, होइन, हामीले भन्नुपर्दा सन्तुलित भोजनको सेवन गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो। र अहिले हामीले के देखिरहेछौँ भनेदेखि युवा अवस्थामा हृदयघात एकदम बेसी छ। युवा अवस्थामा हृदयघात हुनुको प्रमुख कारण एउटा कारण भनेको सुती र खैनीको सेवन गर्नु हो, सुती, खैनी र चुरोट भनौँ न, र यो कुरा चाहिँ बन्द गर्नु पऱ्यो। अहिले नेपालमा समग्रमा मुटुको अहिले उपचार पद्धतिमा चाहिँ अलिकति चित्त बुझाउने ठाउँ चाहिँ सजिओस्? यस्तो हो, अहिले जुन किसिमको हामी देशले जुन किसिमको आर्थिक अवस्था छ, जुन किसिमको हाम्रो इन्फ्रास्ट्रक्चर छ र जुन प्रक्रियाले देशमा चाहिँ नयाँ नयाँ प्रविधिहरू भित्रिरहेछ, त्यो परिस्थिति हेर्दाखेरि हामीले धेरैभन्दा धेरै उपचार विधिहरू नेपालमा भित्राइसकेका छौँ। केही बाँकी छन्, अब ती भित्रिनुको एउटा भित्रिन नसक्नु एक दुईवटा कारण भनेका ती भर्खर आएका उपचार प्रविधिहरू महँगा हुन्छन् र त्यसको लागि चाहिँ टाइम लाग्छ, होइन? नभएदेखि हामी धेरैभन्दा धेरै उपचार प्रविधिहरू भित्राइसकेका छन्, तर एउटा चाहिँ प्रब्लम कहाँनिर छ अझै पनि भनेदेखि मुटु रोगको उपचार गर्ने यस्ता संस्थाहरू चाहिँ धेरै जसो काठमाडौँमा र ठुल्ठुला सहरमा मात्र छन्। यसलाई अलिकति विकेन्द्रीकरण गर्नुपर्ने आवश्यकता चाहिँ हो, त्यसमा चाहिँ अलिकति काम गर्न बाँकी होला। नभए उपचारको लागि अहिले मुटुको कुनै पनि रोगको उपचार गर्नको लागि पैसा खर्च गरेर विदेशै जानुपर्छ भन्ने चाहिँ छैन। हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आजको कार्यक्रम हेरो डक्टरमा हामीले मुटु रोग सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।